Brought to you by Real School of Nepal. जिन्दगी रमाउँछ, फुट पावरले जिताउँछ. Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. 90 ग्राम को प्रीति मिल्क पैक मात्र रु 15 मा. नमस्कार. सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. दर्शकवृन्द, विमानस्थल चाहियो भनेर पोखरावासीले आन्दोलन गरेको महिना दिन पुग्न लाग्यो. धेरै जिल्लाका स्थानीयवासीहरूले हाम्रो ठाउँमा पनि विमानस्थल बनाउनु पर्यो भनेर मन्त्री, मन्त्रालय र सम्बन्धित निकायका पदाधिकारी समक्ष धरना नै बसेका छन्. तर केही जिल्लामा भने भएका विमानस्थलको पनि संरक्षण हुन सकेको छैन र प्रयोगमा आइरहेका छैनन्. हो, सोलुखुम्बु त्यस्तो जिल्ला हो जहाँ देशकै सबैभन्दा बढी विमानस्थल सो जिल्लामा छ. 4 वटा विमानस्थल भएको सोही जिल्लाको काङ्गेल विमानस्थल भने बनेको छ, तर खासै प्रयोगमा आउन सकेको छैन. 2 महिना प्रयोगमा आउने, 10 महिना थला पर्ने सोलुखुम्बुको काङ्गेल विमानस्थल कस्तो छ त, यो हेरौं. हाम्रो देश नेपाल भूपरिवेष्टित देशको रूपमा विश्वभर परिचित छ. पहाड र हिमालले घेरिएको विकासोन्मुख देश भएकाले नेपालको महत्व अति विशिष्ट र छुट्टै रहेको छ. भौगोलिक दृष्टिकोणबाट धेरै विकट जिल्ला र गाविसहरू समेटिएको यस देशमा धेरै यस्ता स्थानहरू छन् जहाँ सुलभ यातायातका साधनहरू पुग्न अझैसम्म सकेको छैन. विकट हिमाली पहाडी जिल्लामा त यातायातको पहुँच पुर्याउन समेत कठिन छ. राज्यलाई यस्तो अवस्थामा एक मात्रै उपाय हो हवाई यातायात. यस्तै एउटा जिल्ला हो सोलुखुम्बु जिल्ला. आर्थिक हिसाबले केही महँगो भए पनि सर्वसाधारणदेखि धनाढ्यसम्मको एक मात्रै रोजाइ हो हवाई यातायात. देशभरि नै सबैभन्दा बढी विमानस्थल भएको जिल्लाका रूपमा परिचित सोलुखुम्बु जिल्ला. यस जिल्लामा अहिले 4 वटा विमानस्थल छन्. सोलुखुम्बुमा अहिले फाब्लो विमानस्थल, सल्लेरी, तेन्जिङ हिलारी विमानस्थल, लुक्ला, स्याङबोचे र कागेल डाँडा विमानस्थल रहेका छन्. तर अहिले यी 4 विमानस्थल मध्ये 2 वटा विमानस्थल फाब्लु र तेन्जिङ हिलारी विमानस्थल मात्रै नियमित सञ्चालनमा छन्. अन्य 2 वटा विमानस्थल मौसमी तथा अन्य कारण देखाउँदै नियमित सञ्चालनमा छैनन्, जसमा एउटा विमानस्थल हो कागेल डाँडा विमानस्थल. विमानस्थल तन्दुरुस्त अवस्थामा छ. अन्य आवश्यकीय पूर्वाधारको व्यवस्था पनि छ. हवाई कम्पनीहरू उडान भर्नका लागि तम तयार पनि छन्. तर यो विमानस्थल भने विगत 4 महिनादेखि पूर्ण रूपमा ठप्प छ. सोलुखुम्बुको दक्षिणी भेगमा रहेको यो विमानस्थलमा गएको जेठ 8 गते नेपाल एयरलाइन्सले भरेको उडान नै अन्तिम उडानको रूपमा साबित भइदियो. त्यस यता यस भेगका सबै नागरिकहरू फाब्लो विमानस्थलमा भर पर्नु परेको छ. यो विमानस्थलले सोलुखुम्बुको दक्षिणी भेगमा पर्ने धेरै जसो गाविसलाई सेवा प्रदान गर्ने उद्देश्य बोकेको छ. यसले सोलुखुम्बुका 15 भन्दा बढी तथा छिमेकी जिल्ला खोटाङ र ओखलढुङ्गाका पनि केही गाविसका सेवाग्राहीलाई हवाई सेवा प्रदान गर्दै आएको थियो. तर यो विमानस्थल पटक पटक यसरी नै बन्द हुँदै आएको छ. कहिले मौसमी कारण त कहिले नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको अभाव. नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्लाको ख्याति कमाएको सोलुखुम्बुले भएको विमानस्थल सञ्चालनमा नआउँदा नाक खुम्च्याउनु परेको छ. विक्रम सम्वत 2050 सालदेखि निर्माण सुरु भएको विमानस्थलमा पहिलो पटक
नेपाल एयरलाइन्सले 2058 सालमा सफल उडान परीक्षण गरेको थियो। त्यस यता बेला बेलामा चल्दै बन्द हुँदै आएको विमानस्थलमा अघिल्लो वर्ष तारा एयरलाइन्सले वर्षायाममा पनि नियमित उडान गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको कर्मचारी नियमित रूपमा बस्दा भएको ती उडानहरू प्राधिकरणको कर्मचारी गएसँगै पूर्ण रूपमा बन्द भएको नेपाल एयरलाइन्स कागेलका स्टेशन इन्चार्ज नारायण काजी कार्कीले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ कर्मचारी खटाउँदाखेरि काजमा खटाइदिने अनि 1 महिनाको लागि खटाइदिने, 1 महिनाको खटाइदिइसकेपछि काजको त्यो पत्र बुझ्नको लागि 15 दिन ग्याप गरिदिने, 15 दिन पछाडि पत्र बुझ्दिने अनि त्यसपछि अरू बुझिसकेपछि अर्को 1 हप्ता पनि अझ अर्को हप्तामा घर बस्दिने अनि त्यसपछि 2टा फ्लाइट चलाउने, त्यसपछि मेरो काज सकियो भनेर चाहिँ यसरी फिर्ता भएको कारणले गर्दाखेरि मुख्य चाहिँ यहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणको कारणले गर्दा नै यहाँ चाहिँ खास प्लेन अवतरण हुन नसकेको। काजमा खटिएका कर्मचारीले चिठी बुझ्न आउन र जानमै काज सिध्याउने गरेकाले कागेल विमानस्थलमा उडान हुन नसकेको नागरिक उड्डयन कार्यालयका चौकीदारको भनाइ छ। काजमा पठायो हेड अफिसले, काजमा आइसकेपछि अनि अब 1 महिनाको काज लिनुहुन्छ, 4 फ्लाइट उडाएपछि अनि त्यही जहाजमा उड्ने, उहाँ चाहिँ जाने टावर हाकिम अनि फेरि अर्को आउनलाई अब 1 महिना लागिहाल्छ पहल गर्दा ओर्दा। अब यहाँ चाहिँ खास भन्नु पर्दा दरबन्दी राखेर अब हाम्रो टावर भवन पनि बन्यो, पानी पनि हामीहरूले यसपालि लिइसक्यौं। अब हामीहरूलाई चाहिँ नियमित उडान चाहिँ हुनुपर्ने हो काँगेल डाँडामा। विमानस्थल बनाउन सक्ने आवश्यक पूर्वाधार र विमानस्थल सुरक्षा गार्डको पनि व्यवस्था गर्न सक्ने यो राज्यले 1 जना कर्मचारीको दरबन्दी तोक्न किन सक्दैन? 3वटा जिल्लाका नागरिकलाई सेवा पुग्ने विमानस्थलमा 1 जना कर्मचारीको अभाव देखाउँदै उडान बन्द गरेर सरकारले लाचारीपन प्रस्तुत गरिरहेको छ। मौसम र नागरिक उड्डयन प्राधिकरणको कमजोरी देखाउँदै यहाँनिर वर्षमा 1-2टा मात्रै प्लेनहरू आउने गर्दछन्। विगत 4 महिनादेखि यस विमानस्थलमा कुनै पनि विमानले उडान भर्न सकेको छैन। त्यसैले खाली समयमा यहाँनिर स्थानीयहरू गाई बस्तु चराउने गर्दछन् र बच्चाहरू खेल्ने गर्दछन्। यसरी विमानस्थल प्रयोगविहीन भइरहँदाखेरि राज्य आँखा किन चिम्लिएर बसिरहेको छ? नागरिक उड्डयन प्राधिकरण के हेर्दैछ? के उसले कर्मचारी पठाउन सक्दैन? हो, सरकारले सडकको पहुँच छैन। सोलुखुम्बुवासीलाई काठमाडौँ राजधानीसम्म आउनु पर्यो भने धेरै दुःख गर्नुपर्छ, अझ बिरामीहरूले अकालमै ज्यान गुमाइरहनु परेको छ भन्ने सोचेर सो स्थानमा विमानस्थलको निर्माण गरिदिएको थियो। त्यतिखेर स्थानीयवासी र राजनैतिक दलका प्रतिनिधिहरूको चासो पनि त्यस्तै नै थियो। अहिले विमानस्थल बन्न त बन्यो, तर सञ्चालनमा भने रहेन। केही उडान भए पनि उडानहरू नियमित र सर्वसाधारणले चाहेको बेला पाउन सकेनन्। विमानस्थलको खास कुरा हामी अबको ब्रेकपछि चर्चा गर्नेछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी करोडौं रुपैयाँ खर्च गरेर बनाइएको कांगेल विमानस्थल र त्यसको नाजुकतामा केन्द्रित छौं। विमानस्थल बनेपछि त्यहाँ विमान उडान र अवतरण हुनुपर्ने हो, तर कांगेल विमानस्थलमा विमान होइन, चौपायाहरू फेट्न सकिन्छ। सरकारी व्यवस्थाकै कारण विमानस्थलको अर्को नाम गौचरण बनेको छ। विमान आउने र जाने समयमा विमानस्थलमा टन्न गाई भैंसी बाख्राहरू भेट्न सकिन्छ, तर सबै यति रमिता हेरेर बसिरहेका छन्। यो हेर्नुहोस्। हुन त विमानस्थल हवाईजहाजकै लागि बनाइन्छ, तर सोलुखुम्बु स्थित कागेल विमानस्थल र धावन मार्ग हेर्दा दृश्य फरक देखिन्छ। कागेल विमानस्थल हवाईजहाजका लागि नभएर गाईबस्तु चरण क्षेत्रको रूपमा रूपान्तरण भएको छ। विमानले उडान भर्नुपर्ने र अवतरण गर्नुपर्ने स्थानमा गाईबस्तु चरिरहेका छन्। धावन मार्गमा उम्रेको घाँस गाईबस्तुको आहार भएको छ। धावन मार्ग निर्माण र एयरपोर्टका अन्य संरचना निर्माण गर्दा 10 करोड़ रुपैयाँ खर्च भएको थियो। त्यो 10 करोड़को लाभांश नागरिक उड्डयन प्राधिकरण लिन सकेको छैन। बरु स्थानीयवासीले भने आफ्ना गाईबस्तु चराएर धावन मार्गको उपयोग गरिरहेका छन्। गाईबस्तु चराउन धावन मार्ग उपयोगमा आउनु आफैमा हास्यास्पद र प्राविधिकरणको असक्षमता प्रष्ट हुन्छ। ठूलो ठाउँ चारैतिर तार घेराबार भएका कारण
स्थानीय गोठालाहरूको पहिलो रोजाई कागल विमानस्थलको धावन मार्ग भएको छ। नहोस् पनि किन एयरपोर्टमा गाईबस्तु हुलिदिएपछि दिनभर ढुक्क हुन्छ। दिनभरि गाईबस्तु चर्छन्, साँझ गोठमा फर्किन्छन्। धावन मार्गलाई चरणस्थलको रूपमा प्रयोग गर्दा कसैको पनि रोकटोक हुँदैन। यसकारण पनि स्थानीय गोठाला प्राविधिकरणसँग खुसी नै छन्। 3-4 महिना भयो। 3-4 महिना। अनि यहाँनिर बस्तु चराउँदा कसैले केही त्यस्तो भन्दै? केही पनि भन्नुहुन्न। प्लेन आफैले बस्तु नचरा त्यता नल्या भन्नुहुन्छ, नभए खुल्ला छ। सबैजनाले बिदामा बस्तु भाउ ल्याउनुहुन्छ अनि साथीभाइमा खेल्छौँ हामी। गोठालाहरूको उत्साहमा विमानस्थलको सुरक्षाका लागि खटिएका प्रहरीले पनि बाधा पुर्याएका छैनन्। विमानस्थलमा विमान नै अवतरण नभएपछि प्रहरीले पनि गाईबस्तु धपाउने तत्परता नदेखाएका हुन सक्छन्। विमान नै अवतरण नभएपछि सुरक्षा के लागि गर्ने भन्ने सोच प्रहरीमा रहेको छ। कागल विमानस्थल बन्नु अघि सो क्षेत्रमा पहिले पनि स्थानीयले चरणका लागि सोही क्षेत्र प्रयोग गर्थे। अहिले पनि विमान नआउन्जेल चरणका रूपमा प्रयोग गर्न पाउनु पर्ने स्थानीयले दाबी गर्दै प्रहरीलाई अटेर गरिरहेका छन्। गाईबस्तु त अब नहेर्नु भनेर भन्दा पनि अब यतैदिका गाउँ बस्तीका मान्छेहरूले ल्याइ नै हाल्छन्। उनीहरूको गाईबस्तु चलाउने पहिलेदेखिको हाम्रो यो प्लेन नहुँदाखेरि पनि हामीले चलाउने जङ्गल हो। यो हामीले चराइराखेका थियौँ, त्यही भएर अहिले पनि चराउँछौँ। तर प्लेन आएको बेला हामी ल्याउँदैनौँ भन्छन्, ल्याउँदैन पनि। धावन मार्गमा जहाज अवतरण नगरे पनि चरणका रूपमा प्रयोग गर्न नहुने हवाई सेवा प्रदायकहरूको भनाइ छ। धावन मार्गमा गाई गोबर थुप्रिएमा किरा पर्ने, किराले माटो खोस्रिने भएकोले विमानको चक्का भाँसिने सम्भावना हुने नेपाल एयरलाइन्सका स्टेशन इन्चार्ज नारायण काजी कार्की बताउनुहुन्छ। गाई बस्तु त खास अब हाम्रो नियमले त प्रतिबन्ध नै लगाउने भन्छ। किनभनेदेखि अब जस्तो गाई वस्तुकोले गोबराउँछ, जुन गोबरबाट चाहिँ त्यो गोबर किराहरू उत्पादन हुन्छ, त्यसले गर्दाखेरि जमिन चाहिँ खनिदिने, खनिदिसकेपछि खुकुलो बनाइदिने, अनि त्यसमा परेको खण्डमा कहिले चक्का भाँच्ने भन्ने चाहिँ एउटा प्राविधिक भनाइ छ। त्यसको कारणले गर्दाखेरि खास गरी हो भने त अब गाई बस्तु त नलाउनु नै पर्ने हो। त्यसमा नै अब सेवा नै नभएको कारणले गर्दाखेरि यहाँ यस्तो हुन आएको। मुख्य त हामीले भन्दा नि यो निरीक्षण गर्ने जिम्मा भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नै हुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको कर्मचारी नभएको कारणले नै यहाँ यस्तो गाईबस्तु चरण भएको। नागरिक उड्डयन प्राधिकरणले एकजना प्राविधिकको अभाव देखाउँदै विमानस्थल केही समय अघि बन्द गरेको थियो, जसका कारण करोडौंको लगानी बालुवामा पानी सरह भएको छ। अर्कोतर्फ धावन मार्ग समेत असुरक्षित भइरहेको छ। सोलुखुम्बु जिल्लाको दक्षिणी क्षेत्रलाई समेट्ने एउटा विमानस्थल कागेल विमानस्थल यतिखेर शून्य बनेको छ। यो शून्यता केवल नागरिक उड्डयन प्राधिकरणको कर्मचारी नहुँदा भएको शून्यता हो। नागरिक उड्डयन प्राधिकरणले काजमा पठाएका कर्मचारीहरू सीमित समयमा बसेर फर्किएर जाने कारणले गर्दाखेरि यहाँनिर नागरिक उड्डयन प्राधिकरणको कार्यालय खाली हुने गर्दछ। नागरिक उड्डयन कार्यालय भवन भए पनि यतिखेर शून्य बनेको छ। नागेल विमानस्थल ठप्प भएपछि यस भेगका जनताले फाप्लु विमानस्थलमा निर्भर हुनु परेको छ। सबैतिरको यात्राको चाप फाप्लुमा परेपछि हवाई टिकटको अभाव हुँदै गएको छ। कागेल डाँडा विमानस्थल सञ्चालन नहुँदा स्थानीयहरू घण्टौको पैदल यात्रा गर्न मात्रै होइन, नचाहिँदो खर्च गर्न पनि बाध्य भएका छन्। विमानस्थल नहुँदा बितेका 4 महिनामा 3 सुत्केरीले ज्यान गुमाइसकेका छन्। सहज रूपमा बच्चा नजन्मने गर्भवती र अशक्तहरूले समेत विमानस्थलको सेवा लिँदै आएका थिए। प्लेन नआउनाले गर्दा हाम्रो सुत्केरी मान्छे कति मरिरहेका छन्, हामीले यहाँबाट पुर्याउन सकेको छैन। हेर्नुहोस्, सुत्केरी अस्ति हाम्रो यहीँ घरै अगाडि आएर त्यस्तो एकछिनमा इमर्जेन्सीमा 3टा बिरामी मरिसके हाम्रा। अनि त्यो चाहिँ खोइ हामीले यहाँ प्लेन भइदिएको भए हामीले उपचार गर्न पाउँथ्यौँ। हवाई यात्रीको कथा भन्दा कम दर्दनाक छैन होटल व्यवसायीहरूको कथा पनि। विमानस्थल नहुँदा विमानस्थल आसपासका होटलहरू धराशायी बन्दै गएका छन्। विमानस्थल बन्द हुँदा कागेल क्षेत्रको विकासमै अवरोध आएको छ। स्थानीयहरू विमानस्थल सुचारू होस् भन्ने कामना गरिरहेका छन्। यहाँका नागरिकहरू लगायत दक्षिणी बेलका धेरै गाविसका मानिस र छिमेकी जिल्ला खोटाङ त्यसैगरी ओखलढुङ्गाका नागरिकहरू जो यो विमानस्थल उपभोग गरिरहेका थिए उनीहरू प्रभावित भएका छन्। यस्तो अवस्थामा उनीहरू यो विमानस्थलमा पुनः विमान सुचारू गरिनुपर्छ भन्ने माग गरिरहेका छन्। तर यो विषयमा राज्य मौन छ। नागरिक उड्डयन प्राधिकरण आँखा चिम्लिएर बसेको छ। यस्तो अवस्थामा राज्यले अब आँखा खोल्ने हो कि र नागरिक उड्डयन प्राधिकरणले यहाँनिर एकजना स्थायी कर्मचारी पठाएर नियमित उडानको व्यवस्था गर्नेतर्फ पनि सोच्ने हो कि? हो दर्शक वृन्द,
सोलुखुम्बु जिल्लाका करिब 2 दर्जन गाविस र छिमेकी जिल्लाहरूको समेत प्रतिनिधित्व गर्ने काङ्गेल विमानस्थलको हालत यस्तो हुनुको एउटै कारण छ, त्यो हो सरकारी व्यवस्था। स्थानीय नागरिकहरूले विमान चाहिरहेको छ। हवाई सेवा दिने कम्पनीहरू विमान चलाउन इच्छुक पनि छन्, तर सञ्चालन गर्ने संयन्त्र र कर्मचारीहरू नभएपछि कसको के जोड चल्छ र? जागिर पाउनको लागि र भत्ता कुम्ल्याउनको लागि मात्रै काङ्गेल विमानस्थल प्राधिकरणमा पुग्ने कर्मचारीहरूको रवैया अहिले पनि चलि नै रहेको छ, जसले चालू अवस्थामा रहेको विमानस्थललाई मृत बनाइदिएको छ। थप प्रसंग लिएर हामी ब्रेकपछि आउनेछौं। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, विमानस्थलको यो हालत बनेको केही हप्ता वा महिना मात्र भएको छैन। वर्षौं बितिसक्यो विमानस्थलको यो नाजुकता देखिएको, तर विमानस्थलको विकास, सुधार र स्तर उन्नति गर्ने जिम्मा पाएको एकमात्र निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण चुपचाप छ। उसलाई मौखिक रूपमा विमानस्थलको हालत र विमान सञ्चालन हुन नसक्नुका कारणहरू अवगत छ, तर लिखित जानकारी वा पत्र नआएसम्म केही गर्न नसक्ने उनको गैर जिम्मेवारी तर्क छ। हामीसँगको कुराकानीमा प्राधिकरणले कस्तो प्रतिक्रिया दियो यो हेर्नुहोस्। काङ्गेल विमानस्थलले जिल्लाको 15 भन्दा बढी गाविस र छिमेकी 2 जिल्लालाई प्रत्यक्ष लाभ पुर्याएको थियो। हजारौं नागरिकले सेवा सुविधा पाइरहेको विमानस्थल बन्द हुँदा उनीहरू आक्रोशित नहुने कुरै भएन। उनीहरूले ज्ञापन पत्र सहित नागरिक उड्डयन प्राधिकरणको केन्द्रीय कार्यालय भवर महलसम्म नियमित उडानमा मद्दत गर्न कर्मचारी पठाउन माग समेत गरे, तर अहिलेसम्म त्यसमा कुनै सुनवाई भएन र एकजना एटीसी अफिसर काङ्गेल डाँडा विमानस्थलमा स्थायी रूपमा आउन सकेन। यस विषयमा जिल्ला स्थित सरकारवाला कार्यालयहरूले पनि ध्यान दिनुपर्ने हो, तर सबै मौन छ। यतिखेर नागरिकहरू अझ बढी राजनीतिक दलहरूबाट पनि आशावादी थिए कि यो विमानस्थल नियमित रूपमा सञ्चालन गर्नेमा पहल होस्, तर राजनीतिक दलको ध्यान पनि त्यतातिर जान सकेन। बोलीमा आफूले धेरै गरेको बताउने दलहरू काङ्गेल डाँडा विमानस्थल सञ्चालनमा अहिले ल्याउने विषयमा मौन छन्। कांग्रेसले त विमानस्थल सञ्चालनमा ल्याउन स्थानीयवासीको नेतृत्व समेत गरेको बताउँछन् जिल्ला सभापति आङगेलु शेर्पा। काठमाडौँसँग जोड्ने एउटै मात्र विकल्प भनेको काङ्गेल डाँडा एयरपोर्ट हो र त्यो एयरपोर्टलाई त्यो रूपमा पनि हामीले अत्यन्त छिटो त्यो एयरपोर्टलाई सुचारू गर्नुपर्छ भन्ने र त्यो जिल्लाको आवश्यकता, समग्र जिल्लाको आवश्यकता रूपमा त्यो आएको छ। त्यति मात्र होइन, त्यो भेगको जनताका लागि पनि त्यसको आवश्यकता र त्यो सेवाको निरन्तरताका लागि चाहिँ नेपाली कांग्रेसले कुनै पनि सबै निकायमा, सम्बन्धित निकायमा पहल गर्न नेपाली कांग्रेसले कोसिस गर्नेछ। त्यस्तै नेकपा एमाले आफ्नो क्षेत्रबाट पहल गरेको जनाएको छ। विमानस्थलको महत्व राजनीतिक दलहरूलाई राम्ररी थाहा छ, तर पनि अहिलेसम्म प्रभावकारी पहल नभएको उनीहरू स्वीकार्छन्। पहल भएको समयमा प्राधिकरणले कर्मचारी पठाइदिने, फेरि केही दिनपछि अवस्था उही। त्यसैले आगामी दिनमा सबै राजनीतिक दल मिलेर छलफल अघि बढाई प्रशासन मार्फत पहल अगाडि बढाउने नेकपा एमालेका अध्यक्ष आङ्गिमा लामाको भनाइ छ। हामी अब राजनीतिक दलहरू बसेर एउटा सामूहिक छलफल गर्छौँ, प्रशासनसँग यसको कुरा अनुरोध गर्छौँ। त्यसपछि गएर त्यस्तो भएन भने एयरलाइन्समा गएर नेपाल एयरलाइन्समा अथवा चाहिँ टाढा एयरलाइन्समा गएर चाहिँ त्यस विषयमा चाहिँ उहाँहरूसँग गम्भीर छलफल गर्ने कुरा हामीले चाहिँ साथीहरूको बिचमा छलफल गरेको छ। विमानस्थलको जस्तै बिजोग भए पनि र स्थानीयवासीले जति नै दुःख पाए पनि राजनीतिक दलका नेता र सरकारी निकायहरूले त मिठो बोलेकै हुन्छन्। नेताहरूले जस्तै मिठो बोले प्राधिकरणका कर्मचारीहरूले पनि बोले। सोलुखुम्बु विकासले पछाडि छ। काठमाडौँ आउन जानको लागि एक मात्रै माध्यम हवाई यात्रा भएकोले नै सरकारले त्यस क्षेत्रमा विमानस्थल निर्माण गरेको हो। काङ्गेल डाँडा त्यहाँको आवश्यकता हेरेर त्यहाँको जनताहरूले आफै इनिसिएसन लियो र जिल्ला विकास समितिको सानो बजेटबाट त्यसको सुरुवात भयो। लगभग 51 सालतिर होला मलाई लाग्छ होइन। अनिखेर 52 सालमा आएपछि केही त्यहाँ जिल्ला स्तरबाट लगानी भइसकेपछि अब सिभिल एभिएसनले पनि त्यो तत्कालीन हामी हवाई विभाग थियौँ, हवाई विभागले पनि केही लगानी गरिदिनुपर्छ
भन्ने आएर यहाँबाट चाहिँ जनसहभागिता जुटाएर उपभोक्ता समिति मार्फत काम गर्ने भनेर चाहिँ सुरुवात भयो। विमानस्थल निर्माण गर्नको लागि सरकारले 10 करोड खर्च गरिसकेको छ। विमानस्थलको लागि आवश्यक पूर्वाधारहरू पूरा छन्। जसो तसो भत्किएको बिग्रिएको भए पनि जहाज उडान अवतरण गर्न सकिन्छ नै। तर प्राधिकरणले आवश्यक कर्मचारीलाई नियमित गराउन नसक्दा नै यो विमानस्थलको यस्तो हालत बनिरहेको छ। प्राधिकरण भने सुधारको लागि पहल गर्ने बताइरहेको छ। हामी यो वर्ष हाम्रो चालु रहेका कामहरू फेन्सिङको काम चालु रहन्छ, जस्तो खानेपानीको ल्याउने काम चालु नै रहन्छ र बाटो बनाउने जुन अहिले हामी सुरु गरेका छौँ बाटो बनाउने केही पार्सियली भइसकेको छ, त्यो चालु नै रहन्छ। त्यसको अलावा हामीले गर्नुपर्नेमा एउटा त्यहाँ कमी के छ, एउटा सेक्युरिटी क्वार्टर छ, त्यो चाहिँ सायद हामी अर्को वर्ष प्रोग्राममा राखेर बनाउँछौँ होला। प्राधिकरणले त अझ आफ्नो कारणले विमानस्थलको त्यो हालत नबनेको बताइरहेको छ। यदि भत्किएको बिग्रिएको छ भने लिखित जवाफ आएपछि मात्रै बनाउने चलन रहेको उनीहरूको भनाइ छ। यो जनरल मेन्टेनेन्सको काम चाहिँ नि जुन एयरपोर्टहरूमा अन रिक्वेस्ट बेसिसमा हामी हेरिदिरहेका छौँ। अल्टिमेटली रेस्पोन्सिबिलिटी त्यहाँ चाहिँ नि कार्यालय प्रमुख जो छ उसैकोमा हुन्छ। अनिखेर बजेटको हकमा पनि उसैले मागेको हुन्छ। पहिला चाहिँ नि हामी सेन्ट्रलाइज थियौँ, मेन्टेनेन्स लगायत हामीले हेर्थ्यौँ। अहिले चाहिँ नि हामीसँग मेन्टेनेन्सको बजेट पनि हुँदैन, सम्बन्धित ठाउँमा दिएको हुन्छ उसको रिक्वेस्टमा। अनिखेर उसले मलाई यो मेन्टेनेन्स गर्नु पर्यो, टेक्निकल सपोर्ट चाहियो भनेको अवस्थामा हामी टेक्निकल सपोर्टको लागि पठाउँछौँ। विमानस्थल मेरो हिसाबमा लाग्छ अहिले हाम्रो कारणले चाहिँ सञ्चालनमा बन्द छैन। किन भन्दाखेरि हाम्रो इन्जिनियरिङबाट यो वेदर बर्खाको टाइममा प्राय कच्ची एयरपोर्टहरूमा त धुलो कहिलेकाहीँ धुलो बढी हुन्छ भने वर्षाको टाइममा हिलो बढी भएर त्यो नजाने स्थिति रहने त्यो स्वाभाविकै हो होइन। अन्यथा जहाज ओर्लिन सक्ने स्थितिमा छ। तर यसो भनेर नागरिक उड्डयन जस्तो जिम्मेवार संस्था पन्छिन मिल्दैन। यदि यसै भनिरहने हो भने 10 करोड खर्च लगाएर बनाएको विमानस्थलको महत्व र काम केही। दर्शकबिन, नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै एउटा त्यस्तो निकाय हो जसले देशभरको विमानस्थलको विकास, सुधार र स्तरोन्नतिको काम गर्छ। सोलुखुम्बु त्यस्तो जिल्ला हो जहाँ नेपालकै सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हो। तर त्यही जिल्लाको विमानस्थलको हालत यस्तो भन्दा साँच्चै नै सरकार एक हिसाबले लाचारी बनिराखेको हो कि भन्ने भान हुन्छ। तसर्थ त्यो कागेल विमानस्थलको सुधार गर्नु, त्यो विमानस्थलको स्तरोन्नति गर्नु र गौचरण हुनबाट जोगाउनु पनि यही नागरिक उड्डयन प्राधिकरणको काम कर्तव्य हो। तसर्थ हामी यति भन्छौँ, त्यो विमानस्थल तत्काल बनाउनै पर्छ। पक्कै पनि एउटा जिम्मेवार निकाय भएपछि कुनै पनि क्षेत्रमा फत्किएको वा बिग्रिएको छ भने लिखित जानकारी र पहुँच भएकाहरूले नै भन्नु पर्दैन। नागरिकको सहजताको लागि, सुविधाको लागि सरकारी निकायहरू सधैँ तत्पर रहनुपर्छ। सोलुखुम्बु जिल्लामा अरू विमानस्थल छँदैछ भनेर त्यस क्षेत्रलाई हेला गरेको हो भने काङ्गेल डाँडामा विमानस्थल बनाउनु पर्छ भन्ने महसुस र निर्माणको लागि 10 करोड सरकारले किन खर्च गर्यो? अब सरकारले चासो देखाउन सक्नुपर्छ र स्थानीयवासी पनि आफै तात्नुपर्छ। विमानस्थल चाहियो भनेर पोखरावासीले आन्दोलन गरिरहँदा भएको विमानस्थलको सुधार गर्नुपर्छ भनेर किन आवाज नउठाउने सोलुवासीले? सोलुखुम्बु सहकर्मी नूतन श्रेष्ठलाई धन्यवाद। दर्शकवृन्द, दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 050333CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by रियल स्कुल अफ नेपाल जिन्दगी रमाउँछ फुड पावरले जिताउँछ Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल। 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।